किमालाई राखिसकेपछि अब चाहिँ हामीले यसलाई बाहिरबाट च्याप्छौँ। यसरी बाहिरबाट च्याप्दाखेरि चाहिँ चोरी अमलाले अगाडिबाट र बुढी अमलाले पछाडिबाट च्याप्छौँ। यसरी च्यापिसकेपछि हल्का खाल्टो हुन्छ, जुन खाल्टोलाई हामीले तान्छौँ। तानिसकेपछि यसमा बुटा बस्छ। त्यस्तै गर्दै हामीले कन्टिन्यू फोल्ड गर्दै जाँदाखेरि हाम्रो मोमोको सेप एकदमै राम्रो आउँछ। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् त कस्तो राम्रो सेप आएको छ। यस्तै गरी हामीले यसलाई कन्टिन्यू गरेर फिनिसिङ गर्ने। हजुरले यहाँ देख्न सक्नुहुन्छ एकदमै राम्रो सेपमा चिकन मोमो पनि बनिसकेको छ। हजुरहरूले यहाँ देखिरहनु भएको छ हामीले कति सजिलैसँग राम्रो बुटा भएको मोमोलाई बनाउन सकिरहेका छौँ। आशा छ हजुरले पनि यस्तै गरी बनाउन सक्नुहुनेछ।